कवि हो म कविता लेख्छु बोल्दा बोल्दै अब बोल्न नजान्न पनि सक्छु किनभने ठुला ठुला जार्गनहरू ठुला ठुला चाहिँ यहाँ थुप्रै लेनिनका कुराहरू आए है मार्क्सका कुराहरू आए यी धेरै कुराहरू अथवा मैले प्रयोग नगर्न सक्छु किन कवितामा लेख्ने मान्छेले अर्कै ढङ्गले अर्कै बिम्बमा बोल्छौँ हामी तर ठुला ठुला जार्गन नबुझ्दा नबुझ्दै पनि एउटा कविले बोल्दाखेरि कतै तपाईँहरूलाई अथवा हामी सबै वामपन्थी भनिने हामीलाई कतै पिन्च परिहालेछ अथवा कतै हर्ट भइहालेछ भने माफी चाहन्छु अगाडि नै भरसक त्योबाट बच्न चाहन्छु तर भइहालेछ भने यहाँहरू सबैलाई म माफी चाहन्छु। वामपन्थी आजको वामपन्थ भनियो म सुरुबाटै तपाईँहरूसँग मतभेद के राख्न चाहन्छु भने धेरै कुराहरू हाम्रो राम कार्कीजीको घनश्यामजीको सुने मैले यद्यपि थोरै थोरै सुने एकदम ठुला ठुला जार्गनहरू प्रयोग गरिरहेको छ हिजोदेखि हामीले जब के अरे मार्क्सवादी कम्युनिस्ट पार्टी हामीले गठन गर्यौँ यो देशमा त्यहाँदेखि अहिलेसम्म ठुला ठुला दर्शनका शास्त्रका जार्गनहरू मात्रै प्रयोग गर्छु समाज हामीले केलाई राखेको छैन समाज टोटली ल्याकिङ छ अघि पनि पितामर सरले भन्दै हुनुहुन्थ्यो त्यो पितामर सरको त्यो पोइन्टसँग एकदमै म हुबहु सहमत छु किनभने हामी जार्गन मात्रै प्रयोग गर्छौँ शास्त्र मात्रै प्रयोग गर्छौँ समाज छैन। वामपन्थ भनेको के हो त मैले बुझेको भनेको वामपन्थ भनेको अन्ततत्व उसको दार्शनिकी उसको वैचारिकी आधार भनेको मार्क्सवाद नै हो किनभने काङ्ग्रेसहरूले म वामपन्थी हुँ भनेर दाबी गरेकै छैन मैले देखेको है दाबी गरेको छ राप्रपाले दाबी गरेकै छैन भने वामपन्थको आधारभूत सैद्धान्तिकी भनेको मार्क्सवाद हो। माओले के भन्नुभएको छ भने मार्क्सवादका तिन सङ्घटक अङ्गहरू फेरि जार्गन युज नगरौँ भनेको जार्गनतिर जानु तिन सङ्घटक अङ्गहरू होइन दर्शन के अरे राजनीतिक अर्थशास्त्र र के अरे वैज्ञानिक समाज यो बुझ्दैन त्यही गरेर त्यही त्यो कारणले के भने माओले के भन्नु भने यसको आधार सत्र यसको आधार बिन्दु भनेको समाज हो है समाजभन्दा उपरान्त यो तिनटै सङ्घटक अङ्ग काम लाग्दैन भन्नुभएको छ त्यसले गर्दाखेरि ए शिक्षकहरू गाउँ जाऊ ए कविहरू गाउँ जाऊ दार्शनिकहरू गाउँ जाऊ सबै इन्जिनियरहरू जाउँ गाउँ जाऊ के अरे सबै गाउँ जाऊ र गाउँ चाहिँ ज्ञानको उत्पादन थलो हो वर्ग सङ्घर्षको एकदम स्पष्ट चित्र त्यहाँ देखिन्छ भन्नुभएको छ तर हाम्रो देशमा के हो शास्त्र मात्रै हो गाउँ गइकन समाज भएर म अलिकति तपाईँहरूलाई मेरो विषयबाट यहाँ लेखनको विषय दाइले भनेपछि 30 दशकदेखि लेख्नु सुरु गरेपछि 40 दशकबाट एकदम धारावाहिक ढङ्गले मतलब चैतन्य ढङ्गले नै मैले जातीय मुक्तिको मुद्दाहरू कवितामा उठाएँ गीतमा उठाएँ चाहिँ एउटा साहित्य एउटा साप्ताहिक पत्रिकामा त 10 मैले कलम चलाएँ यही मुद्दामा 46 56 त्यतिखेर मलाई के भन्थे भने विशुद्ध के अरे मार्क्सवादीहरूले के भन्थे भने जातिवादी भन्थे यो मार्क्सवादी होइन यो जातिवादी हो कविता भाषण गर्नु जाँदा नाम नलिउँ अहिलेका मूलधारका सिद्धहस्त मभन्दा अगाडिका कवि दाईहरूले जातिवादी भाइ आयो भन्थे उहाँहरूले मलाई मार्क्सवादी होइन भन्नुहुन्थ्यो जातिवादी भन्नुहुन्थ्यो म के भन्थे उहाँहरू चाहिँ जातिवादी हो उहाँहरू मार्क्सवादी होइन उहाँ विशुद्ध शास्त्रवादी हो यो अर्थले के भने उहाँहरू मार्क्सवादी होइन विशुद्ध शास्त्र जड सूत्रवादी भन्छौँ नि शास्त्रवादी हुन् र उपल्लो जातिवादी भैकमवादी हुन् भन्थे म उहाँहरूले मलाई यो जातिवादी हो मार्क्सवादी होइन म के आक्षेप लाउँथेँ भने तपाईँहरूले शास्त्र मात्रै बुझ्नुभएको छ समाज बुझ्नुभएको छैन मैले समाज बुझेको त्यो कारणले म मार्क्सवादी हुँ भने वामपन्थको के अरे मार्क्सवादको जरा भनेको समाज हो मेरो चाहिँ दृष्टिकोण किनभने लेखनको कुरा गरिसकेपछि लेखनमा यही जरा आउनुपर्छ यही समाजहरू कहाँ छ त हाम्रो समाज अघि मैले भने माओले समाजलाई व्याख्या गर्ने क्रममा अथवा मार्क्सवादलाई व्याख्या गर्ने क्रममा चिनिया मोडेलको समाजमा व्याख्या गर्नुभयो चिनिया मोडेलको समाज अनुसार रूपान्तरण मार्क्सलाई के अरे मार्क्सवादलाई चाहिँ उहाँले प्रयोग गर्नुभयो र माओ भन्नुभयो राम कार्कीजीले भन्नुभयो
मार्क्सवादमा थप्न सकिन्छ, थपिएको छ, धेरै कुराहरू त थप्न सकिन्छ, तर नेपालमा चाहिँ नथपेर हो समस्या भयो। सृजनशील शास्त्र हो नि त मार्क्सवाद भनेको, खोइ त थप्यो। यहाँको समाजअनुसार, यहाँको समाजको मोडेल अनुसार, सामाजिक संरचना अनुसार मार्क्सवादले कहाँ थपियो? खालि शास्त्र मात्रै पढिँदैछ नि त हामीले, शास्त्र शास्त्र शास्त्र। यही कुरामा मतभेद भएर म त्यतिखेर 40 को दशकमा शास्त्रीय मार्क्सवादीहरूलाई तपाईँहरू मार्क्सवादी होइन भन्थे। किन म मार्क्सवादी होइन? तपाईँले समाज बुझेको छैन। उहाँहरूले किन मलाई मार्क्सवादी भने, तैँले जाति लेखिसक्यो, जाति लेख्नु पर्यो नि त। ऐतिहासिक कालदेखि म उत्पीडनमा छु त मैले नलेख्ने? मैले अलिकति आक्रोशित छु अहिले एउटा कवि हुनुको नाताले पनि, र इतिहास कालदेखि मेरो जाति उत्पीडनमा छ भने उत्पीडक उत्पीडकले दिएको उत्पीडनमा जो पर्छ उसले आक्रोश देखाउँछ, र त्यो आक्रोश देखाउने उसको नैसर्गिक अधिकार हो मार्क्सले भन्नुभएको छ। त्यसले गर्दा म तपाईँहरूले जोड जोड गरेर भन्छु, तपाईँहरूले जो जो मार्क्सवादीहरू हुनुहुन्छ तपाईँहरूले जोड गरेर भन्छु, समाज बुझ्नुहोस्। यो समाज, यो देशको समाजको संरचना कस्तो छ? मूलभूत कुरा मेरो यति नै हो। किनभने सबैले हामीले वामपन्थी भन्छौँ, नेकपा एमाले नि वामपन्थी भन्छ आफूलाई, नेकपा माओवादी केन्द्रले नि आफूलाई वामपन्थी भन्छ, अन्य अन्य थुप्रै मार्क्सवादी पार्टीहरू सबैले वामपन्थी भन्छ आफूलाई। वामपन्थीको एउटा धेरै कुरा हामीले परिभाषित पितामह शर्माबाट प्राप्त गऱ्यौँ, तर वामपन्थीको एउटा विशेषता भनेको त वामपन्थी र राष्ट्रियता जोड्नुपर्छ कि पर्दैन? राष्ट्रवाद भनेको होइन, मैले राष्ट्रियता जोड्नुपर्छ पर्छ कि पर्दा पर्छ कि पर्दैन वामपन्थीसँग अथवा मार्क्सवादसँग? मतलब आन्तरिक राष्ट्रियताको सबलीकरण बेगर वामपन्थ बाँच्छ? बाँच्दैन। मार्क्सवाद बाँच्छ? बाँच्दैन। मार्क्सवाद विकास हुन्छ? बाँच्दैन। त यो देशको आन्तरिक राष्ट्रियता कमजोर छ। यो देशको आन्तरिक राष्ट्रियताहरूको धेरै राष्ट्रहरू, आन्तरिक राष्ट्रको धेरै राष्ट्रहरू ओझेलमा छन्, विभेदमा छन्। के को मार्क्सवादको कुरा गर्छु? वामपन्थ र राष्ट्रियता जोड्नु पर्दैन। त्यही राष्ट्रियता भनेको समाज भनेको। अब भन्नुहोस् तपाईँहरू, उसले पनि वामपन्थ भन्छ, उसले पनि वामपन्थ भन्छ, मेरो किराँतीको आदर्शको केन्द्र, मेरो किराँतीको चाहिँ त्यो तपाईँको संस्कृतिको केन्द्र, सांस्कृतिक धरोहर, र मेरो किराँतीको हजारौँ वर्ष, जो 8,000 वर्ष अगाडिदेखि मेरा पुर्खाहरू आएको त्यो माइग्रेसनको एउटा कडी हो फुवालुङ। त फुवालुङलाई फुटाउने मान्छे, त फुटाउने तबका कसरी वामपन्थी हुन्छ? मलाई उत्तर दिनुहोस्, कसरी वामपन्थी हुन्छ? मेरो फुवालुङले फुटाउने, फुटाउँछु भन्ने। तपाईँले सुन्नुभएको छ नि अहिले कि एक नम्बर प्रदेशमा किराँत प्रदेश, किराँत प्रदेश, किराँत। ऐतिहासिक विभेदमा परेका जातिले पहिचानको मुद्दा अगाडि बढाइराखेको छ। त किराँत प्रदेश नदिने मान्छे पनि, त्यो तबका पनि, त्यो शक्ति पनि वामपन्थ हुन्छ? प्रश्न गर्छु म, यो उत्तर दाईबाट आउँछ होला र अलिकति एग्रेसिभ भयो। अब चाहिँ थोरै केही कुराहरू राख्छु यहाँलाई। नेपालमा यही समाजको संरचना अनुसार थपिएन मार्क्सवादमा, अरू सृजनशील बुधाहरू थपिएन, त्यही थपिएर यो विभेद भएको। मलाई के लाग्छ भने, अब पितामह शर्माले पनि अलिकति थोरै छुनुभयो, त एकदम त्यो सम्बन्धी म चाहिँ त्यो त्यो बुधामाथि चाहिँ एकदम सकारात्मक छु। यो देशमा चाहिँ आर्थिक वर्ग, आर्थिक वर्ग दाइले अघि भन्दै, त्यो हिजोदेखि 7 सालदेखि 6 सालदेखि आर्थिक वर्ग, नेपालमा आर्थिक वर्ग मात्रै छैन, सांस्कृतिक वर्ग पनि छ। यो देशमा वर्णले वर्ग उत्पादन गरेको छ, त्यसले कसरी हल गर्नुहुन्छ? कुन मार्क्सवाद युज गर्नुहुन्छ तपाईँहरू? छुवाछुत छ त, वर्णाश्रम व्यवस्थामा आधारित देश हो बाबा। वर्णाश्रम आधारित देशलाई विशुद्ध शास्त्रको आधारले, 19 शताब्दीको युरोपियन कन्टेक्स्टको आधारले हेरेर कुन मार्क्सवादले हल गर्नुहुन्छ तपाईँहरू? यहाँको छुवाछुत त्यही
यही कारणले मार्क्सवाद फेलर भएको हो दक्षिण एसियामा, भारतमा, नेपालमा, किनभने वर्णाश्रम व्यवस्था छ त्यसले हल नगरिकन आर्थिक वर्ग मात्र सोलो डोलो मोटोमा हामीले हल गर्नै सक्दैन, सकिँदैन। तपाईँलाई एक दुईवटा उदाहरण दिन्छु, यहाँहरूले सबैले सुन्नुभएको होला मदन राई भन्ने छ नि हाम्रो, याद गर्नुहोस् उहाँ किराँतीहरूको, तपाईँहरू कसैको छैन होला त्यतिको सम्पत्ति, यो त्यतिखेर 75 जिल्ला थियो, अहिले 77 जिल्ला, 77 जिल्लामा उहाँको एउटा एउटा घडेरी छ, दाइ अनौठो छ, उहाँ आफै घोषणा गर्नु 77 जिल्लामा एउटा एउटा घडेरी छ हौ मेरो, गफ पनि लाउँछ र अलिकति, होइन गफ होइन साँच्चो यो चाहिँ हो, त्यो यौन सम्बन्धी के होला त्यो थाहा छैन, तर अर्थ सम्बन्धीमा उहाँको जुन आर्जन सम्बन्धी आर्थिक आर्जन सम्बन्धी सत्य हो, उहाँ त धनी मान्छे हो नि त के, तर उहाँ उत्पीडनमा हुनुहुन्न त, राज्य सत्तको दृष्टिकोणले हेर्ने भने उहाँ सांस्कृतिक उत्पीडनमा उहाँ पनि हुनुहुन्छ, त कसरी हल गर्ने यसलाई? एउटा अर्को तपाईँहरूले के अरे हो, एउटा तितो सत्य तपाईँहरूलाई भन्छु, गोरुको मासु खाए बापत, गाईको गाई काटे बापत अझै पनि गणतन्त्र नेपालमा धर्मनिरपेक्षताको सङ्घीय के अरे सङ्घीयता धर्मनिरपेक्षता भएको संविधानवाला देशमा हामी नागरिक छौँ, गोरुको मासु खाए बापत अहिले पनि तामाङहरू जेलमा छ, किराँतीहरू जेलमा छ, मुद्दाहरू खेपिरहेछ, त्यसलाई कुन मार्क्सवाद युज गर्नुहुन्छ नथपिकन? 19 शताब्दीको मार्क्सको शास्त्र मात्रै भोगेर त्यसलाई कसरी हल गर्नुहुन्छ? रुकुम काण्ड, नवराज विकको प्रेमको काण्डले गर्दाखेरि 6 हत्या भयो, त्यसलाई कुन मार्क्सवाद प्रयोग गर्नुहुन्छ? समाज नबुझी हुन्छ भनेको, सबभन्दा ठुलो कुरो त चुरो त समाज हो नि त, माओले चिनिया मोडेलको समाज, चिनिया मोडेलको समाज अनुसार मार्क्सवादलाई व्याख्या गरेर प्रयोग गर्नुभयो र पो चिनमा सबै कुरा हल भयो। अब नैतिकता नैतिकता नैतिकताको प्रश्न आयो, यहाँ नैतिकताको कुराहरू धेरै आयो, चिनमा त्यत्तिकै त्यो समाज त्यसरी त्यो मतलब विकास भएको होइन, र सबै कुरो जातीय मुद्दाहरू हल भएको होइन, त्यत्तिकै चिनमा विशुद्ध नैतिकताको पाठ भनेको त्यहाँ ताओवाद र कन्फ्युसियस वादको आधारमा त्यहाँ मानिसहरूको नैतिकता बिल्डअप भएको छ, त्यसरी हो चिनले विकास गरेको। हाम्रोमा कसरी नैतिकता हुन्छ कि समाज नै वर्णाश्रम व्यवस्थामा विभेद छ, वर्णाश्रम व्यवस्थाको आधारमा हिन्दू धर्मको जगमा यो देशले शासन गर्छ भने कसरी नैतिकताको तपाईँहरू व्याख्या गर्नुहुन्छ र कल्पना गर्नुहुन्छ? त्यो मार्क्सवादलाई हामीले के लाउँदाखेरि समाज के लाउनुपर्छ भन्ने मेरो अलिकति है त थोरै अब थोरै अलिकति अलिकति 2 जति लिन्छ। ओके, कविता भोलिया रे अब समाजवाद यसरी हामी समाजवादको कुरा गर्दैनौँ, समाजवादको विषय मेरो पनि सानो एउटा टिम छ, यस्तो त होइन, सानो टिममा हामी समाजवादको विषय धेरै छलफल गर्छौँ, हामीले एउटा त्यो टिमबाट के एउटा निष्कर्ष निकालेको छौँ भने समाजवाद ल्याउने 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 यो भाष्य ठिक हो त, कहाँबाट ल्याउने समाजवाद? रुसबाट, चिनबाट कि मार्क्सको देश जर्मनबाट ल्याउने हो? जर्मनीबाट ल्याउने हो? समाजवाद त समाजवादतिर त जाने पो त ल्याउने होइन, त जाने भए कसरी जाने त? यो देशमा समाजवादका सांस्कृतिक अंशहरू धेरै जातिहरूसँग छ, जस्तो मेरो किराँतीको अलिकति भन्छु तपाईँहरूले, किराँतीमा के छ भने एउटा महिलाको इस्युजहरू अलिकति उठ्दाखेरि हाम्रो किराँतीमा अलिकति लामो हुन्छ र विवाह गर्दाखेरि कन्या अर्थमा जाँदाखेरि कन्या माग्दाखेरि हाम्रो 3 ग्यारेन्टी माग्छ हाम्रो महिलाको लागि, पहिलो मेरो छोरीको तिम्रो घरमा हैसियत के हुन्छ, त
तपाईँको छोरीको हैसियतको लागि हामीले चुला खुला गरेको हुन्छ। चुला भनेको हाम्रो सबैभन्दा ठुलो प्रतीकात्मक हिसाबले संस्कृति सांस्कृतिकदेखि लिएर त्यहाँको चाहिँ अधिकारको सबैभन्दा ठुलो बिम्ब हो चुला तपाईँको छोरीको नाम। तपाईँको घरमा मेरो छोरीको आर्थिक हैसियत के हुन्छ? सारा घर उसैको हो। अनि अर्को के भन्छ भने यदि तपाईँको छोराले केही तलमाथि गर्यो भने मेरो छोरीले गर्न के सक्छ भनेर उसको हातमा खुर्पी राखिदिन्छु र बाटो ओपन छ उसलाई, उसले काट्न सक्छ, मार्न सक्छ, मन परेन भने ऊ फेरि माइती फर्किन सक्छ। तिनवटा ग्यारेन्टी दिएको हुन्छ हाम्रो छोरी चेलीहरूले। ऊ वैवाहिक संस्थामा गएपछि ऊ त्यसरी ग्यारेन्टेड हुन्छ। त समाजवाद भनेको के हो? महिला मुक्ति पनि त होला, महिला अधिकार पनि त होला, होइन? त मेरो जातिमा भएको समाजवाद चिनबाट ल्याउने होइन, मेरो जाति भएको सांस्कृतिक एउटा जुन एउटा समाजवादी अवशेष छ त्यसलाई इलाबोरेट गर्ने होइन र सबै जातिहरूले त्यसलाई अङ्गीकार गर्नुपर्ने होइन र कसरी चाहिँ समाजवादतिर जाने हो त? यहीँ नै भएको रैथाने, यहीँ नै भएको मौलिक ज्ञानहरूलाई राष्ट्रियकरण गर्ने र त्यसलाई अवलम्बन गर्ने होइन सबैले भनेको समाजवादमा जाने होला, कहाँ समाजवाद ल्याउने कुरा हो त? हामी उल्टो दिशातिर, यो समाजवाद ल्याउने भाष्य गलत छ, समाजवाद जाने भाष्यतिर चाहिँ जानुपर्छ हामीले। अर्कोको एउटा हर्कसाम्पाङ भन्दैछौँ, हर्कसाम्पाङ कति सफल हुन्छ त्यतातिर मेरो चासो छैन। हर्कसाम्पाले देखाइरहेको श्रमको कल्चर छ नि, त्यो कल्चर खोइ हामीमा, त्यो श्रमको कल्चर पनि किराँतीमा छ, खोइ त तपाईँले अवलम्बन गरेको थियो। कति सफल हुन्छ त्यो थाहा छैन। कतिले के भन्दैछ अहिले हर्कसाम्पाङलाई, टेबलमा बसेर नीति निर्माण गर्नुपर्ने मान्छे उहाँ छ बेल्छ। त्यो भनेको सामन्ती संस्कार हो, सामन्ती सोच हो कि हामीले अहिलेसम्म हाकिम भएपछि टाई लगाएर टेबलमै बस्ने देखेको छौँ। त्यो श्रमको संस्कृति खोइ त हामीले, त्यसलाई हामीले स्थापित गर्नुपर्ने होइन र? अनि अर्को निजी सम्पत्तिको कुरा आउँछ। हेर, समाजवादमा जाने भएपछि हेर्नुहोस् है, मैले म किराँती भएर मैले ग्लोरिफाई गरेको होइन, त्यो संस्कृतिलाई अवलम्बन गर्नु भने मेरो जातिमा 2021 सालसम्म मोस्टली धेरै जसो चाहिँ परिवारको निजी सम्पत्ति थिएन। किपट व्यवस्था हुने थाहा होला नि तपाईँहरूलाई, साझा सम्पत्ति थियो। निजी सम्पत्तिको अवधारणा कहाँबाट आयो त? आफूले आफैले आत्मसात गरेर छातीमा हात राखेर सोच्नुहोस् त, त्यो निजी सम्पत्तिको अवधारण कहाँबाट आयो? कसले आयो देशमा? मेरो किराँतीमा त थिएन। त्यसले मेरो किराँतीमा आदिवासी जनजातिमा दलितहरूमा भएका राम्रा राम्रा समाजवादसँग उन्मुख अथवा समाजवादसँग जोडिएका अवशेष सांस्कृतिक अवशेषहरूलाई यो देशले अङ्गीकार गरेपछि पो समाजवाद झन् गइन्छ त, कहाँ चिनबाट ल्याएर हुन्छ त? दाइले कुइना ठोकेको ठोकेको गर्नु, आजले यति हो।